महामानव विश्वेश्वर प्रसाद कोइराला बिपीको 107 औं जन्मजयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। बिपी जयन्तीका अवसरमा नेपाली काङ्ग्रेस बिपी कास्कीले पोखराको चिप्ले ढुङ्गामा रहेको बिपीको शालिकमा माल्यार्पण गरी श्रद्धापूर्वक सम्मान व्यक्त गरेको छ। पछिल्लो परिस्थितिमा पनि बिपीका विचार तथा आदर्शहरू उत्तिकै सान्दर्भिक रहेको बिपी काङ्ग्रेस कास्कीले बताएको छ। बिपीको शालिकमा माल्यार्पण गर्दै नेपाली काङ्ग्रेस बिपी कास्कीका सभापति चन्द्रबहादुर राणा भाटले बिपीको सिद्धान्त आदर्श र विचारलाई सधैँ शिरोधार्य गरी आत्मसात गर्ने बताए। मुलुकमा जारी राजनैतिक विचार र विचारको स्खलनले बिपीको आवश्यकता महसुस गरिएको राणा भाटले बताए। बिपीले भनेको जस्तै राष्ट्र राष्ट्रियता प्रजातन्त्र र समाजवाद स्थापनाका लागि निरन्तर लगाव आवश्यक रहेको सभापति राणा भाटले उल्लेख गरे। नेपाली काङ्ग्रेस बिपीका केन्द्रीय सदस्य खड्गबहादुर विश्वकर्माले नेपाली काङ्ग्रेसले बिपीको आदर्श र मार्ग बिर्सिएका कारण विघटनतर्फ उन्मुख भएको बताए। बिपीले नेपाल र नेपालीका लागि सामाजिक तथा राजनैतिक रूपमा निकै ठूलो गुण लगाएको र त्यस गुणको अहिले विभिन्न बहानामा अवमूल्यन गर्ने प्रयत्न गरिएको विश्वकर्माले बताए। यस्तै पार्टीका उपसभापति तीर्थप्रसाद अधिकारीले नेपालको राजनीतिमा बिपीको योगदानलाई बिर्सिएर विभिन्न प्रकारका चलखेलहरू भइरहेको बताए। उनले बिपीको उद्देश्यलाई सार्थक रूप प्रदान गर्नका लागि प्रजातन्त्रवादीहरू एकीकृत भएर अगाडि बढ्नुपर्नेमा जोड दिए। यस्तै बिपी काङ्ग्रेसकी महिला सभापति लक्ष्मी नेपालीले बिपीको विचारलाई सदैव अमर राख्नुपर्ने बताइन्। बिपीको जन्म जयन्तीका अवसरमा चिप्ले ढुङ्गास्थित बिपीको शालिकमा पुष्पगुच्छासहित माल्यार्पण गरिएको थियो। नेपाली काङ्ग्रेस बिपीले उहाँको सम्झनामा राष्ट्र राष्ट्रियता प्रजातन्त्र समाजवादका लागि अहिलेको त्यो नेपालको परिवेशमा अहिले पनि उत्तिकै उहाँको अनुकरणीय गर्नका लागि नेपाली काङ्ग्रेस बिपी आज उहाँलाई सम्झेर यो बिपी पार्टी जिल्ला कार्य समितिले उहाँको सम्झनामा आज स्मृति दिवस मनाइरहेको छ। र कोभिड-19 कारणले अहिले यो विश्वभरिमा त्यो भयावित रोगको कारणले चाहिँ अलिक विकराल अवस्था भएको हुनाले हामी थोरै समूहमा भए पनि समूहगत ग्यारेजन गरेर नपाए पनि बिपीलाई सम्झना गरेका छौँ र बिपीको सिद्धान्त निष्ठा र आदर्शलाई सधैँ शिरोधारे गरेर त्यो मुलुकलाई अहिले पनि बिपीकै उत्तिकै आवश्यकता भएको महसुस बिपी काङ्ग्रेसले गरेको छ। र हाम्रो केन्द्रमा आज रक्तदान कार्यक्रम छ बिपीको सम्झनामा र हामी हरेक जिल्लामा बिपीको लागि चाहिँ नै एउटा स्मृति कार्यक्रमहरू बनाएर आज कास्कीमा पनि हामी सबै साथीहरू केन्द्रीय सदस्य खड्गबहादुर विश्वकर्माजी, हाम्रो उपाध्यक्ष तीर्थ अधिकारीजी, हाम्रो महिला जिल्ला अध्यक्ष लक्ष्मी नेपालीजी, हाम्रा लेफ्टनन्ट नरुपाल पौडेलज्यू, मिम्बार कन्यल भाटज्यू, कर्णबार राणा भाटज्यू, हामी सबै साथीहरू आज उपस्थित भएर यहाँ बिपीको स्मृतिको विषयमा हामीले एउटा विचार गोष्ठी त गर्न आज कोभिड-19 नदिए पनि बिपीको विचारलाई सधैँ उचो राख्नका लागि यो मुलुकमा अहिले पनि अध्यावधिक गर्नका लागि हामी लागेका छौँ र हामी लाग्नेछौँ र सधैँ उहाँकोलाई उहाँको विचारले हामीलाई एउटा प्रेरणाको रूप दियोस् भन्ने आशा राख्दै आजको यो कार्यक्रममा अब म हाम्रो केन्द्रीय सदस्य खड्गबहादुर हुनुहुन्छ, महिला जिल्ला अध्यक्ष लक्ष्मी नेपाली हुनुहुन्छ र हाम्रा यहाँ उपसभापति तीर्थजी हुनुहुन्छ, नरपालजी हुनुहुन्छ, हामी सबै साथीहरूबाट केही कुराहरू भनिदिन हुन केन्द्रीय सदस्य खड्गजीबाट म चाहिँ केही कुराहरू राखिदिनु हुन र भनिदिनु हुन अनुरोध गर्छु। अति नै मरेर गएको अवस्था भएको कारणले गर्दा बिपी अब जन्मिनुपर्छ, फेरि जन्म लिनुपर्छ, बिपीको सिद्धान्तलाई चाहिँ निरन्तर लिनुपर्छ भन्ने अभियान सारा देशव्यापी रूपमा चाहिँ भइराखेको छ। आज पनि मैले एउटा मिडिया हेरेँ, वरिष्ठ नेताजीले नेपाली काङ्ग्रेसकै नेताजीले भन्नुभयो बिपीको सिद्धान्तै छैन, विचारै छैन, त्यो भएर कहाँ नेपाली काङ्ग्रेस फर्स्ट आउँछ? नेपाली काङ्ग्रेस छैन, नेपाली काङ्ग्रेस के कारणले छैन भने चितवनमा चाहिँ नेपाली काङ्ग्रेस जिन्दाबाद घोड्केमा 80 हतौडामा भनेको यो आवाज चाहिँ सुन्दाखेरिमा अति दुःखदायी लागेको छ। यसले गर्दाखेरि सारा नेपाली काङ्ग्रेसले अब त बिपीको सिद्धान्त नभई हुँदैन भन्ने एकदम चाहना छ र जिल्ला जिल्लामा अहिले हाम्रो पनि कमिटीहरूमा धेरै साथीहरू चाहिँ उपलब्ध भइराख्नु भएको छ, जिल्ला जिल्लामा सबै साथीहरू चुर्मुराइराख्नु भएको छ र अब यो कमाउ धन्दातिर लागेका चाहिँ एमालेतिर लाएर देशै ध्वस्त बनाइसकेका छन्। काङ्ग्रेसहरूले नाम काङ्ग्रेस हो, कमाउने काङ्ग्रेस एमालेसितै मिलेर कमाउने यस्तो भइराखेको कुरामा देश एकदम चक्राचुर अवस्थामा गएको छ। यो कारणले गर्दाखेरि सबै देशवासी दाजुभाइ तथा दिदीबहिनी जनजाति जनजातिले अब बिपीको सिद्धान्तलाई चाहिँ शिरधारी गरेर देशमा चाहिँ बिपी बचाउ अभियान ल्याउनुपर्छ भन्ने म आशा गरेको छु। धन्यवाद। जय नेपाली काङ्ग्रेस बिपीको तर्फबाट हामी यो थोरै समूहमा उपस्थित भए पनि हामीले उहाँको सम्झनामा
हामीले उहाँको स्मृति लिएका छौँ र हामी उपस्थित भएका छौँ। वास्तवमा बिपीको विषयमा भन्नुपर्दाखेरि धेरै कुराहरू छन्, धेरै भन्नुपर्ने कुराहरू छन्। अहिलेको राजनीतिमा बिपीको नामलाई भुलेर, बिपीको उद्देश्यलाई भुलेर यहाँ चाहिँ विभिन्न चलखेलहरू, देशको गतिविधि एकदम डमाडोल भइरहेको छ र हामी अब जुरुमुराएका पनि छौँ। अब बिपीको उद्देश्यलाई लिएर नेपाली कङ्ग्रेस बिपी अब अलिकति जोस र जाँगरका साथमा राम्रो सिद्धान्त लिएर, राम्रो विचार लिएर हामी अघि बढ्नुपर्दछ, नत्र भने बिपीको सिद्धान्त नै। अब हामी जाने नेपाली कङ्ग्रेस बिपी, अब हाम्रो चाहिँ नेपाली काङ्ग्रेसबाट चाहिँ अलग्गै छ, नेपाली कङ्ग्रेस बिपीको चाहिँ नि सिद्धान्तलाई लिएर हामी चाहिँ अगाडि बढेका छौँ। उहाँको चाहिँ सांस्कृतिक र उहाँको चाहिँ विचारलाई हामी भरपूर्ण राख्दै यस पार्टीलाई चाहिँ माथि उठाउने हामी प्रयास गर्छौँ। जय नेपाल। म लक्ष्मी नेपाली, बिपी काङ्ग्रेस महिला अध्यक्ष। म धेरै खुसी लागेको छ उहाँको उहाँको विचारहरू नमरोस्, सधैँ अमर रहोस् भन्न चाहन्छु, यति नै भन्न चाहन्छु। हामी देशमा अहिले अति नै यो कोभिड-19 र अन्य कुराहरूबाट देश आक्रोशित बनेको छ र यो बिपीको विचारलाई लिएर हामी बिपीको सिद्धान्तमा यो अगाडि बढ्नेछौँ भन्ने अपेक्षाका साथ